नमस्ते एन्ड वेलकम टु यु युअल यो ट्रेनिङ अन म्याथ युट्युब च्यानलको तेस्रो भिडियो र बिबिएस फर्स्ट इयर बिजनेस भित्रको एउटा युनिट क्वान्टिटेटिभ एनालाइसिस अर्थात् डिसिजन मेकिङको दोस्रो भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु म दिपक नेउपाने अघिल्लो भिडियो जस्तै मैले यो क्वान्टिटेटिभ एनालाइसिसभित्र रहेर बाँकी रहेको पार्टमा आज म कुरा गर्नेछु र सकेसम्म आजको भिडियोमा यो सबै कुरालाई सक्ने प्रयास गर्दैछु यो दोस्रो पार्टमा म मेकिङ डिसिजन अन्डर म्याक्सिमम म्याक्सिम्याक्स क्राइटेरियन मेकिङ डिसिजन अन्डर म्याक्सिमिन क्राइटेरियन र मेकिङ डिसिजन अन्डर मिनिम्याक्स क्राइटेरियन भन्ने तिनवटा ट तिनवटा टपिकभित्र रहेर रह। कुरा गर्नेछु सुरुमा त्यसपछि बाँकी रहेको पार्टमा म जानेछु यसमा म्याक्सिम्याक्स मैले भनेको थिएँ अगाडि याद होला अगाडिको चिज बिर्सिनु भएन म्याक्सिम्याक्स थियो एउटा अर्को चाहिँ म्याक्सिमेन थियो र अर्को मेनिम्याक्स थियो यसरी तिनवटा क्राइटेरिया बसेर कसरी डिसिजन लिइन्छ भन्ने कुराको बारेमा अब हामी चर्चा गर्न जाँदैछौँ त्यसको लागि अघिल्लो भिडियोमा मैले एउटा प्रब्लम क्रिएट गरेको थिएँ त्यो प्रब्लम माइन्डमा सेट भइसकेको हुनुपर्छ यतिखेरसम्म त्यो भएको छैन भने एकचोटि फेरि त्यो प्रब्लमलाई तपाईँहरूले रिकल गर्नु होला अगाडिको प्रब्ल अगाडिको पार्टमा गएर हेर्नुहोला नभए म हल्का एकदम सर्टकटमा फेरि एकचोटि सम्झाउँदैछु ख्याल गर्नु होला है त अघिल्लो भिडियोमा मैले क्रिएट गरेको एउटा प्रब्लममा के थियो भने कुनै पनि एउटा पर्टिकुलर सपकिप सपकिपरले आफैसित भएको डिफ्रेन्ट भनौँ न इन्भेस्टमेन्टलाई कसरी चाहिँ डिस्ट्रिब्युट गर्छ कसरी चाहिँ त्यो फरक फरक हिसाबले चाहिँ फरक ठाउँमा लगानी गर्छ र त्यो लगानी गर्दै जाँदाखेरि मैले एउटा पर्टिकुलर न्युज पेपरको कुरा गरेका थिएँ त्यो पसलले इलेभेनवटा टुवेल्भवटा थर्टिनवटा फोर्टिनवटा र फिफ्टिनवटा पेपर नम्बर अफ पेपर पसलमा राख्न खोज्दाखेरि चाहिँ कसरी राख्न सकिन्छ भन्ने कुराहरू गर्दै गएको म यो कुरालाई एकदमै ख्याल गर्नुहोला र र यसैमा अहिले मैले जोड्न खोजेको कुरा पनि यही नै हो यहाँ अहिले यो सब चिजहरू भित्र रहेर हामीले डिसिजन लिँदै गर्दाखेरि के प्रब्लम आइदिन्छ भने हामीले चाहँदै गरेको इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिनभित्र डिमान्डकर्ता अर्थात् मान्छे भनौँ न उताबाट ग्राहकहरू आउने या नआउनेसित सम्बन्धित भएर हामीले डिसिजन लिनुपर्ने हुन्छ भन्ने कुरा गरेका थिएँ र त्यसैलाई म अगाडि बढ्दै बढाउँदैछु सर्टकटमा जाउँ धेरै लामो गर्दा फेरि भिडियो लामै हुनसक्छ म्याक्सिम्याक्स क्राइटेरिया एक एकदमै सर्टकटमा बुझौँ सजिलो छ एकदमै यो सर्ट क्वेसनमा भेरी सर्ट क्वेसनको लागि पनि यतिकै इम्पोर्टेन्ट छ र यो टु मार्क्सदेखि लिएर टु मार्क्स फाइभ मार्क्ससम्मको र मैले भनिहालेँ फिफ्टिन मार्क्ससम्मको क्वेसनको लागि इम्पोर्टेन्ट छ यो र मैले एउटा कम्प्लिट क्वेसन गर्दैछु त्यो कम्प्लिट क्वेसन चाहिँ फिफ्टिन मार्क्सको लागि नै सोध्न सकिन्छ क्वेसन फर्मेट कस्तो हुन्छ म त्यो पछि पनि होला अहिले चाहिँ म्याक्सिम्याक्स क्राइटेरिया अन्तर्गत रहेर त्यो अगाडिको सबकिपरले कसरी डिसिजन लिन्छ भन्ने कुरालाई फोकस गरौँ है त अब हेरौँ है म्याक्सिम्याक्स यो वर्डतिर हेरौँ ख्याल गरौँ म्याक्सिमम र म्याक्सिमम दुईवटा वर्ड छ यहाँ म्याक्सिम्याक्स भन्ने बित्तिकै अगाडि एउटा म्याक्स छ फेरि अर्को म्याक्स छ यो पहिला ख्याल गर्ने यो यो ख्याल गर्दाखेरि म्याक्सिमम भन्ने पहिला पछाडिको ख्याल गर्ने यो म्याक्सिमम अफ म्याक्सिमम भन्ने अर्थमा यो म्याक्सिम्याक्स आएको हो र म्याक्सिम्याक्स क्राइटेरियाभित्र जसरी कसरी गरिन्छ भन्ने कुरा क्लियर गर्न खोज्दाखेरि चाहिँ यहाँ हाम्रो हेरौँ मैले गाइडलाइनमा लेखिरहेको छु यहाँ अलिकति यो ग्रिन कलरमा हेरौँ जस्तो गाइडलाइनमा हेरौँ म्याक्सिमम् अफ म्याक्सिमम अफ पे अफभित्रको ठुलोको पनि ठुलो चिज चाहिँ चुज गर्नु भनेर बुझ्नु पऱ्यो अब जस्तै यहाँ हेरौँ है त मैले यहाँ गरेकै छु यसलाई हेर्न सकिन्छ सजिलैसित जस्तो क्यालकुलेसन अफ म्याक्सिमम अब म्याक्सिमाक्स पे पे कसरी बनाउने भन्ने अघिल्लो अघिल्लो हामीले भिडियोमा भनिसकेका छौँ त्यसैलाई बेस बनाएर बुझ्नु होला पे एफ टेबल यो अगाडिको जस्तै एज इट इज हो यसमा मैले दुईवटा कोलुम मात्रै थपेको छु यहाँ दुईवटा कोलम छ दुईवटा कोलुमभित्र के के छ हेरौँ है त म्याक्सिमम् पे अफ भनेर पहिला छुट्याउने जस्तो यहाँ अहिले फोर्टी फोर फोर्टी फोर फोर्टी फोर फोर्टी फोर फोर्टी so, फोर सबै फोर्टी फोर छ सो म्याक्सिमम् भ्यालु पनि फोर्टी फोर नै हुन्छ त्यसै गरी थर्टी नाइन फोर्टी एट फोर्टी एट फोर्टी एट छ सबभन्दा म्याक्सिमम् भ्यालु यहाँ छ फोर्टी एट छ त्यसो यसको म्याक्सिमम् भ्यालु चाहिँ फोर्टी एट भयो सिमिलरली थर्ड रोमा गएर म्याक्सिमम् भ्यालु फिफ्टी टू छ त्यसो भएर लास्टमा हामीले फिफ्टी टू नै चुज गर्छौँ र त्यसै गरी फोर्थ फर्स्ट सेकेन्ड थर्ड फोर्थ रोमा गएर फिफ्टी सिक्स छ म्याक्सिमम् भेल्यु र फिफ् फिफ्टी सिक्स छ भने यहाँ पनि फिफ्टी सिक्स राख्यौँ हामीले त्यसै गरी र लास्ट रोमा गएर सिक्सटी छ र यसको म्याक्सिमम् भ्यालु पनि सिक्सटी राख्यौँ यो सबै हरेक रोमा अर्थात् हरेक स्टकमा स्टक अप्सनमा चाहिँ म्याक्सिमम भ्याल्यु हामीले चुज गऱ्यौँ फोर्टी फोर फोर्टी एट फिफ्टी टू फिफ्टी सिक्स सिक्सटी र यिनीहरूमध्ये सबैभन्दा म्याक्सिमम् भ्यालु अर्थात् म्याक्सिमम् अफ म्याक्सिमम् भन्ने अर्थमा चाहिँ यिनीहरूको सबभन्दा ठुलो भ्यालु सिक्सटी हो त्यसबाट हामीले सिक्सटीलाई चुज गर्यौँ र यो चाहिँ भयो म्याक्सिम्याक्स पे अफ र जुन चाहिँ कुन स्टकको करेस्पोन्डेन्समा हो भन्ने कुरा बुझ्नु पऱ्यो यो यो चाहिँ हाम्रो है सिक्सटी चाहिँ यस फिफ्टिन स्टकको करेस्पोन्डेन्समा हो अर्थात् स्टक फिफ्टिन चाहिँ अबको म्याक्सिम्याक्स क्राइटेरियाबाट सेलेक्ट गर्नुपर्ने अप्सन भयो स्ट्राटेजी भयो स्टक भयो अल्टरनेटिभ्स भयो जे जे भन्नु बुझ्दा पनि हुन्छ सो so, यो अल्टरनेटिभ्समा जानुपर्ने भयो यदि उसले म्याक्सिम्याक्स मेथड युज गर्छ भने म्याक्स म्याक्स मेथड अन्तर्गत रहेर रह। उसले डिसिजन बनाउँछ भने अर्थात् हामीले अघिदेखि हिजैदेखि भन्दा यो भन्दा अगाडिको भिडियोदेखि भन्दै आएको इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन कतिवटा राख्ने भन्ने अर्थमा चाहिँ अब के भयो त कन्क्लुजन फिफ्टिनवटा पेपर राख्नु पर्ला भने यो म्याक्सिम्याक्स यसलाई हामी अर्को भाषामा अप्टिमेस्टिक क्राइटेरिया पनि भन्छौँ त्यही कारण हो भनेको आशावादी भएर म धेरैभन्दा धेरै लगानी गर्छु धेरैभन्दा धेरै नाफा कमाउँछु ऊ निराशा हुनै सक्दैन त्यो हिसाबले चाहिँ यसले यो क्राइटेरियनबाट यस फिफ्टिन अर्थात् स्टक फिफ्टिन राख्नुपर्ने भयो है त यो कुरा बुझौँ पहिलो भयो यो म्याक्सिम्याक्स क्राइटेरिया भयो अब म म्याक्सिमेन क्राइटेरिया भन्नेतिर लैजान्छु यही चिजलाई मैले यहाँ डिटेलमा लेखेको छु यो खासै केही छैन यस चिजलाई डिफाइन गरेँ के गरेँ ल अब अर्को पार्ट अर्को मेथडमा जाँदैछु म म्याक्सिमिन मेथड म्याक्सिमिन मेथड भनेको चाहिँ यहाँ ख्याल गर्ने अघिकै आइडिया हो जस्तो म्याक्सिमिन हेरौँ यो भनेको मिनिममहरूको म्याक्सिमम हो है म्याक्सिमम अफ मिनिमम मिनिममहरूको म्याक्सिमम यो मिनिममहरूको म्याक्सिमम पार्ट हो अब मिनिममहरू चुज गर्ने अघिकै यो पनि पेएफ टेबलबाटै लिन्छ यो कुरा मैले अगाडि पनि भनिसकेँ म्याक्सिम्याक्स र म्याक्सिमिन दुईवटा क्राइटेरिया चाहिँ हाम्रो पेएफ टेबलबाट हेरिन्छ र मिनिम्याक्स क्राइटेरिया चाहिँ हामीले रिग्रेटेबलबाट हेरिन्छ त्यसो भएर अब हामी यो म्याक्सिमिन मेथड पनि हामीले पे एफ टेबललाई नै ख्याल गर्छौँ र अगाडिकै पेएफ टेबल हो र लास्टमा दुईवटा कोलुम मात्रै थपिदिने हो यसमा पनि र दुईवटा कोलुम कसरी थपिएको छ हेरौँ जस्तो मिनिमम अफ म्याक्सिमम भनेको थिएँ मैले के अरे म्याक्सिमम अफ मिनिमम भनेको थिएँ त्यसो भएर पहिला मिनिमम भ्यालुहरू हेरौँ जस्तो फर्स्ट रोमा फर्स्ट रोमा मिनिमम भ्यालु फोर्टी नै छ सेकेन्ड रोमा मिनिमम भ्यालु सेकेन्ड रोमा मिनिमम भ्यालु कति छ भन्दाखेरि थर्टी नाइन छ र थर्ड रोमा फिफ्टी टू छ सरी थर्टी फोर छ र त्यसै गरी ट्वेन्टी नाइन छ अर्को ट्वेन्टी फोर छ यो सबै मिनिमम भ्यालु नै हामीले चुज गर्यौँ र यो मिनिमम भ्यालुमध्ये सबभन्दा म्याक्सिमम कुन हो त फोर्टी हो ल त्यसो भएर फोर्टी फोर कसको करेस्पोन्डेन्समा छ भन्दा यस वानको करेस्पोन्डेन्समा छ द्याट्स वाइ विुज फर्स्ट अल्टरनेटिभ स्टक यस इज इक्वल टु इलेभेन एर्डिङ टु म्याक्सिमिन क्राइटेरिया भन्न पाइयो हाम्रो कन्क्लुजनको रूपमा सिम्पल छ अब यदि हामीलाई पिएफ टेबल बनाएरै जस्ट टेक अ डिसिजन अन्डर दिस भन्न पनि सक्छ टु मार्क्सको लागि फाइभ मार्क्सको लागि त्यो बेलामा हामीले यति गर्ने हो हामीलाई क्वेसन जम्मा यति दिएको हुन्छ यति मात्रै दिएको हुन्छ र यो यो पिएफ टेबलबाट यो चिज गराउ भन्नु बन भनिरहेको हुन्छ एकदमै सजिलो छ कन्क्लुजन लेख्दाखेरि यसै गरी लेख्ने मैले यहाँ जसरी लेखाएको छु त्यो हेर्ने राम्रोसित र यसलाई पज गरेर भिडियो पज गरेर यो डेफिनेसनहरू यो सब चिजहरू हेर्न सकिन्छ र कुनै गाह्रो छैन यसरी म्याक्सिम्याक्स र म्याक्सिमिन क्राइटेरिया पे अफ टेबलबाट नम्बरहरू चुज गर्दै गरिने भनेर बुझ्नु पऱ्यो र म अब थर्ड मेथडमा जान्छु मिनी म्याक्स मेथड ख्याल गर्ने है त अहिलेको जस्तै हो ठ्याक्कै केही छैन मिनी म्याक्स मेथड मैले अगाडिकै फेरि एकचोटि रिपिट गर्छु फर्स्टको दुईवटा मेथड पिएफ टेबलमा हेरिन्छ र लास्टको मिनी म्याक्स मेथड चाहिँ यो म्याक्सिम्याक्स लेखेँ मैले यहाँ यो म्याक्सिम्याक्स होइन मिनी म्याक्स भन्नु खोजेको यो मिनी म्याक्स हो मिनी म्याक्स चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि यो चाहिँ रिग्रेट टेबलमा हेरिन्छ अब रिग्रेट टेबल कसरी बनाउने पिएफ टेबल भने के हो यो अघिल्लो भिडियोमा गएर हेर्ने त्यहाँ क्लियरली मैले बुझाएको छु र अब मिनिम्याक्स क्राइटेरियाको लागि चाहिँ के गर्ने भन्दा अघिकै आइडिया पहिला पछाडिको ख्याल गर्ने म्याक्सिमम भ्यालुहरू चुज गर्ने र तिनहरूको मध्येको मिनिमम भ्यालु चाहिँ चुज गरिन्छ यो कुरा क्लियर हुने है त अब हेरौँ है त कसरी मैले गरेको छु या मैले टेबलमा गरेको छु म यहीँ देखाउँछु जस्तो के गरेँ मैले पहिला हेरौँ है त जस्तो यहाँ अहिले स्टक अब यो रिग्रेट टेबल हो रिग्रेट टेबलमा कहाँबाट जिरो आयो कसरी फोर आयो कसरी एट आयो अघिल्लो भिडियोमा हेर्ने अघिल्लो भिडियोमा यो टेबल मजाले मैले यो बनाएको छ यो कुरालाई खासै भनिराख्नु परेन र यसैमा मैले भनिहालेँ अब हामीले त मिनिम्याक्स हेर्नुपर्ने थियो होइन मिनी म्याक्स हेर्नुपर्ने थियो सो मिनिम्याक्सको लागि ख्याल गर्ने पहिला म्याक्सिमम् भ्यालुहरू चुज गर्नु पऱ्यो अब म्याक्सिमम् भ्यालु यो यो कोलममा यो एउटा कोलम थपियो पहिला पहिला यसको म्याक्सिमम् भ्यालुहरू जस्तो कति छ म्याक्सिमम यो रोमा भन्दा सिक्सटिन छ त्यसै गरी रोमा टुवेल्भ छ रोमा टेन छ त्यसै गरी फिफ्टिन छ त्यसपछि ट्वेन्टी छ सो यो सबै म्याक्सिमम् मध्येको मिनिमम भ्याल्यु कुन हो त भन्दा टुवेल्भ सिक्सटिन टेन फिफ्टिन ट्वेन्टीमा सबभन्दा सानो भनेको त टेन हो त्यसो भएर टेन कसको करेस्पोन्डेन्समा छ भन्दा यस थर्टिनको करेस्पोन्डेन्समा छ त्यसो भए यस थर्टिन हुने बित्तिकै अब हामीले के भन्न सक्यौँ सो स्टक अर्थात् यस थर्टिन नै के भयो त हाम्रो अल्टरनेटिभ सो चुज चुजन अल्टरनेटिभ सो चुज गर्नुपर्ने अल्टरनेटिभ सो भन्न सक्छौँ यहाँ कन्क्लुजनमा मैले लेखेको छु यहाँ पढ्ने सिन्स द म्याक्सिम्याक्स भ्यालु इज टेन म्याक्सिम्याक्स रिग्रेट भ्यालु इज 10 विच इज करेस्पोन्डिङ टु द स्टक यस इज इक्वल टु 13 सो डिसिजन मेकर सुड चुज स्टक यस इज इक्वल टु 13 अन्डर मिनिम्याक्स क्राइटेरिया भनेर बुझ्नु पर्यो यो पनि सर्ट क्वेशन को लागि यति मात्रै क्वेशन दिएर पनि हैन यति मात्रै क्वेशन दिएर पनि यो जस्ट टेक अ डिसिजन अन्डर मिनिम्याक्स क्राइटेरिया भन्न सक्छ यसको लागि यो चाहिँ मजाले बुझ्नु पर्यो सजिलो छ मैक्सिमैक्स मैक्सिमिन र मिनिम्याक्स पहिला पछाडिको अनि अगाडिको बुझ्ने दुईवटा पार्ट यो ठ्याक्कै हो दुईवटा पार्टमा पहिला पछाडिको हेर्ने अनि अगाडिको हेर्ने भनेर बुझ्नु पऱ्यो ल यो भयो तिनवटा हामीले डिसिजन लियौँ तिनवटा कन्डिसन अनुसार म्याक्सिम्याक्स म्याक्सिमिन र मिनी म्याक्स मेथड यो क्लियर छ अब हामी अगाडि बढ्छौँ ठ्याक्कै यसलाई चाहिँ मैले यो डिसिजन मेकिङको दोस्रो पार्ट भन्ने गरेको छु अब फेरि तेस्रो अर्को भिडियो किन बनाइराख्नु भनेर यसलाई म अलिकति सर्टकट गर्दैछु एउटा कुरा ख्याल गर्ने यो अर्को पार्ट अझ यो पहिला हाम्रो थ्री इयर बिबिएस हुँदाखेरि यो ती पार्ट यति पार्ट यति पार मात्रै थियो डिसिजन मेकिङभित्र र अहिले ये फोर इयर भएपछि चार वर्ष बिबिएस भएपछि यो नयाँ पार्ट थपिएको पार्ट हो र यो पनि सजिलो छ सा। तर यसमा एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने अगाडि हामीले क्रिएट गरेको कन्डिसनमा प्रोभाबिलिटी भन्ने कन्सेप्ट यहाँ आउँछ अनि मात्रै हाम्रो फर्दर यो चिजहरू अर्थात् इएमबी क्यालकुलेसन इएमभी e इपिपिआई -E र र इबिपिआई e क्यालकुलेसन गरिन्छ त्यसको लागि अगाडिकै क्वेसन सक्छ तर त्यसमा थप प्रोभाबिलिटी अर्थात् प्रोभाबिलिटी निकाल्न मिल्ने क्वेसन कन्डिसन दिएको हुनुपर्छ र त्यसैको आधारमा हामीले प्रोभाबिलिटी क्रिएट गर्छौँ यो कुरा बुझ्ने जस्तो मैले के भन्दै थियो अगाडिकै प्रब्लमलाई मैले फेरि एकचोटि यहाँ स्टेट गरिरहेको छु यहाँ हेर्ने जस्तो के भन्छ सपोज अ न्युज पेपर भेन्डर वान्स टु सेल न्युज पेपर एन्ड ह्याभ हि ह्याभ क्यापेसिटी यो अगाडिकै कोइसन हो है अगाडि क्वेसन माइन्डमा सेट भइसक्नु पऱ्यो मैले भनिरहेको छु यसमा मैले केही गरेको छैन कमा पनि मिस्टेक गरेको छैन जस्ट कपी गरेर यहाँ पेस्ट गरेको र अब नयाँ चिज चाहिँ यो हो अहिले भनेको पास्ट रेकर्ड अर्थात् त्यो पसलेले त्यो सपकिपरले चाहिँ अगाडिको एक महिना अर्थात् अघिल्लो महिनामा तिस दिन अघि अघिल्लो महिनाको तिस दिनभित्रमा कुनै दिन इलेभेनवटा पेपर बिक्री गरे आउनुपर्छ कुनै दिन टुवेल्भवटा गरे आउनुपर्छ कुनै बेला थर्टिनवटा गरे आउँछ कुनै बेला फोर्टिनवटा गरे कुनै बेला फिफ्टिनवटा गरे आउँछ त्यसको आधारमा सो तिस दिनभित्रमा एघारवटा बिक्री भएको पाँच दिन बाह्रवटा बिक्री भएको छ दिन तेह्रवटा बिक्री भएको नौ दिन चौधवटा बिक्री भएको छ दिन र पन्ध्रवटा बिक्री भएको चार दिन यसरी हेर्दाखेरि यो सबै टोटल नम्बर अफ डेज नै थर्टी पुग्नुपर्छ है फेरि यदि त्यो एक महिनाको डाटा हो भने र यसरी दिएको छ भनेदेखि यस यो प्रब्लमलाई अब हामीले बल्ल यो प्रब्लमबाट चाहिँ इएमबी इपिपिआई र इभिपिआई क्यालकुलेट गर्न सक्छौँ अब त्यसको फुल फर्म के हुन्छ त्यो के हुन्छ अझै हामी डिटेलमा जाउँला तर अहिले चाहिँ यति बुझौँ अब प्रोभाबिलिटी चाहिँ कसरी निकाल्ने त्यतापट्टि जाउँ प्रोभाबिलिटी निकाल्न एकदमै सजिलो छ हामीले प्रोबाबिटीमा गरिराखेको चाहिँ कन्सेप्ट होइन कुनै पनि फेभरेबल नम्बर अफ केस बाई टोटल नम्बर अफ केस भनेर बुझ्छौँ प्रोभाबिलिटी अब यो हाम्रो ट्रेडिसनल मेथड डेफिनेसन एकदम सिम्पल छ सो so, टोटल नम्बर अफ डेज हाम्रो थर्टी भइसक्यो इलेभेनवटा सेल हुने सम्भावना कति भयो त भन्दाखेरि फाइभ बाई थर्टी भयो किनभने टोटल नम्बर नम्बरबाट थर्टी छ त्यसो भए इलेभेनको लागि सेल इलेभेनको लागि फाइभ बाई थर्टी भयो त्यसरी सेल टुवेल्भको लागि सिक्स बाई थर्टी भयो सेल थर्टिनको लागि नाइन बाई थर्टी भयो सेल फोर्टिनको लागि सिक्स बाई थर्टी भयो सेल फिफ्टिनको लागि फोर बाई थर्टी भयो यसरी हेर्दाखेरि हामीले सबैको प्रायोरिटी निकाल्न सक्छौँ म चाहिँ त्यो अर्को पार्टमा अर्को स्लाइडमा यहाँ गएर देखाउँदैछु अगाडि बढौँ यसमा हामीले यति कुरा ख्याल गरौँ यो इक्जाममा हामीलाई के प्रोभाइबलिटी नै बनाएर दिएको नै हुनसक्छ है फेरि यसको मतलब ल प्रोभाइलिटी चाहिँ सधैँभरि यो डेजै दिन्छ भन्ने होइन यो डेजमै दिन्छ भन्ने होइन प्रोभाइलिटी बनाएर दिएछ भने झन् सजिलो भयो झन् यो बनाइराख्नै दे दे परेन यो कुरा क्लियर हुने यहाँ चाहिँ प्रोयोरिटी दिएर छ डेज कहाँ गयो भन्ने चाहिँ सोच्नु भएन नै त अगाडि बढौँ जस्तो अब प्रोरिटी कसरी निकाल्ने भन्ने कुरा मैले अलिकति यहाँनिर गरिरहेको छु तल यो हामी हेर्न सक्छौँ जस्तै द गिभन टेबल के भन्छ द गिभन टेबल अफ सेल्स आ...

यो प्रायोरिटी म यहाँ अलिकति तल राख्छु अर्थात् यो टेबलमा राख्छु अब म के गर्छु भन्दा इएमबी होस् इभिपिआई होस् इपिपिआई सबै चिज निकाल्नको लागि मैले अगाडिको पिएफ टेबल जे जस्तो छ त्यो नै कपी गर्छु यहाँ अर्थात् यति चिज हेरौँ है यो यति चिज यो, यो अगाडिकै हो र यसमा नयाँ चिज के छ भन्दा म यो ब्लु ग्रिन लगाइरहेको छु यो यति मैले थपेको छु यहाँ हेर त यो के को छ यो वान बाई सिक्स वान बाई फाइभ यो थ्री बाई टेन यो पी बाई थर्टिन यो पी बाई फाइभ यो सरी यो वान बाई फाइभ यो टु बाई फिफ्टिन कहाँबाट आयो त यो भन्दा मैले अघि नै भनेको आइडियाबाट प्रोभारिटी निकालेर आएको अर्थात् यसलाई मैले फेरि हटाइदिउँ जस्तो के भनेको मैले यहाँ भने यो वान बाई सिक्स कसरी आयो भन्दाखेरि इलेभेनवटा पेपर बिक्री भएको सङ्ख्या दिनसँगै त्यो फाइभ थियो त्यसो यहाँ फाइभ लेख्यो डिभाइड बाई टोटल नम्बर डेज थर्टी भयो फाइभले थर्टीलाई काटिदियो वान बाई सिक्स भयो सो वान बाई सिक्स इज द प्रायोरिटी फर स्टक यस इज इक्वल टु इलेभेन भनेर बुझ्नु पऱ्यो बुझेको कुरा एकदमै सजिलो छ प्रायोरिटी निकाल्न कुनै गाह्रो छैन ल अब यो सबैको प्रायोरिटी निस्केपछि इएमबी क्यालकुलेसन हुन्छ इएमबीको फुल फर्म हुन्छ एक्सपेक्टेड मोनिटरी भ्यालु होइन आशा गरिएको मौद्रिक भ्यालु मूल्य अब यो कसरी निकालिन्छ भन्दाखेरि एकदमै सजिलो छ यसलाई केही गर्ने होइन अब जे छ पे अफ टेबल त्यो इट इज राख्ने र रा पे अफ टेबलको ठिक तल अलिकति तल त्यो डिमान्डभन्दा तल चाहिँ हरेक डिमान्डको होइन डिमान्ड हुने त्यो हरेक डिमान्डको प्रायोरिटी चाहिँ हामी इन्डिभिजुअल निकाल्न निकालिसक्यौँ र अब इएमबी कसरी क्यालकुलेट गरिन्छ भनेर मैले यहाँ तल लेखेको छु यो ख्याल गर्ने इएमबी फर इच स्टक इज के हो त यमी भनेको सम अफ प्रडक्ट अफ पिएफ अफ अफ दिर करेस्पोन्डिङ प्रोभाबिलिटी अफ एन्ड दियर करेस्पोन्डिङ प्रायोरिटी भनेको यो अफ ख्याल गरौँ है यो अफ इन्टु को सम हो है समेसन अफ अफ इन्टु यो समेसन अब यो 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 जानिएन अब केही भने केही छैन होइन यो जे होस् यो सबै पिएफ जस्तो यहाँ अहिले मैले भनेको फोर्टी फोर इन्टु वान बाई सिक्स फोर्टी फोर इन्टु वान बाई फाइभ फोर्टी फोर इन्टु थ्री बाई टेन फोर्टी फोर इन्टु वान बाई फाइभ फोर्टी फोर इन्टु टू बाई फाइभ टु बाई फिफ्टिन यो सबैलाई मल्टिप्लाइ गर्ने फोर्टी फोर इन्टु वान बाई फाइभ प्लस गर्दै गर्दै जाने र सबैलाई एड गरिदियो भनेदेखि आउने भ्यालु भनेको यहाँ फोर्टी फोर नै आउँछ यो फोर्टी फोर नै के भयो त इएमबी फर स्टक यस इलेभेन भयो है यस इलेभेनको लागि हाम्रो चाहिँ फोर्टी फोर भयो इएमबी भ्यालु त्यसै गरी यस टुवेल्भ कसरी निकाल्ने त अब यहाँ यस टुवेल्भ निकाल्न कुनै गाह्रो भएन जस्तो मलाई मेटाउँ अलिकति जस्तो यस टुवेल्भ निकाल्नु पऱ्यो भने यस टुवेल्भको लागि थर्टी नाइन फोर्टी एट फोर्टी एट फोर्टी एट फोर्टी एट छ यिनीहरूले आफ्नो सबै करेस्पोन्डिङ प्रब्लिटीहरूलाई होइन यिनीहरूले सबै आफ् आफ्नो प्रोब्लिटीहरूलाई मल्टिप्लाई गर्छ अनि सम गर्छ <laughs> 46 <laughs> 46 sorry, है मल्टिप्लाई गरेर सम गर्दाखेरि कति आइरहेछ यहाँ 46 बाइ फोर सरी 46.5 सिक्स पोइन्ट फाइभ आइरहेछ पनि अब सिमिलरली भनेर लेखौँ अब यो सबै एउटै चिज कति चोटी गरिरहनु भनेर दुईटा मैले गरेर देखाए र अदर क्यान बी डन बाइ द सेम मेथड भन्नु बुझौँ अरू पनि हामी यही मेथडबाट गर्न सक्छौँ र यसरी मैले दुईवटा गएर देखाएँ एन्ड सो अन अल द भ्यालुज आर सोन अन द टेबल ल भनेपछि यो सबै के भयो त हाम्रो इएमबी भयो एउटा कुरो ख्याल गर्ने इएमबी चाहिँ हाम्रो इन्डिभिजुअल हुन्छ भनेको स्टक इलेभेनको लागि इएमबी या टुवेल्भको लागि अर्थात् इलेभेन नम्बर अफ स्टक राख्दाखेरि रा, हाम्रो एक्सपेक्टेड मोनिटरी भ्यालु कति हो त फोर्टी फोर टुवेल्भ राख्दाखेरि फोर्टी सिक्स पोइन्ट फाइभ हो थर्टिन राख्दाखेरि फोर्टी सेभेन पोइन्ट टू हो फोर्टिन राख्दाखेरि फि फोर्टी फाइभ पोइन्ट टू हो र फिफ्टिन राख्दाखेरि फोर्टी वान पोइन्ट फोर अब यसबाट हेरौँ एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको त आशा गरिएको मैले अब किन अब कुन चाहिँ डिसिजन लिन्छ त भन्दा जसको सबभन्दा ठुलो भ्यालु छ त्यही डिसिजन लिनु पऱ्यो त्यसो भएर यसमा सबभन्दा ठुलो भ्यालु कति छ त त्यो हेरौँ त राम्रोसित कुन चाहिँ भ्यालु सबभन्दा ठुलो भ्याल्यु फोर्टी फोर हो फोर्टी सिक्स हो फोर्टी सेभेन फोर्टी फाइभमा चाहिँ फोर्टी सेभेन पोइन्ट टू हो सो फोर्टी सेभेन पोइन्ट टू मैले यहाँ लेखेको छु कन्क्लुजन ए कन्क्लुजन सिन्स द म्याक्सिमम इएमबी इज फोर्टी सेभेन पोइन्ट टू स्टक यस थर्टिन इज चुजन अन्डर द एक्सपेक्टेड मोनिटरी भ्यालु क्राइटेरियन भनेर यसरी हामी कन्क्लुजनमा जान सक्छौँ र हामीलाई एक्जाममा सोद्धाखेरि इएमबी क्राइटेरियाबाट अर्थात् इएमबी क्राइटेरियाबाट उसले डिसिजन लिने हो भने कुन चाहिँ स्टक चुज गर्नु पर्ला भनिदियो भनेदेखि हामीले यो कन्क्लुजन दिन सक्छौँ र सबभन्दा लार्जेस्ट इएमबी भ्यालु नै के भयो त इएमबी क्राइटेरियाबाट त्यसको करेस्पोन्डिङ भ्यालु नै त्यसको करेस्पोन्डिङ स्टक नै के भयो त इएमबी क्राइटेरियाबाट चुज गर्नुपर्ने अल्टरनेटिभ्स भयो है त यो त इएमबी भयो है अब हामी एक्सपेक्टेड मोनिटरी भ्यालु एकदमै सजिलो रहेछ क्यालकुलेट गर्न कुनै गाह्रो भएन यसपछि हामी जान्छौँ इपिपिआई भन्ने अर्को टपिकभित्र यसलाई हामी भन्छौँ क्यालकुलेसन अफ एक्सपेक्ट इपिपिआई अर्थात् एक्सपेक्टेड प्रफिट अन्डर पर्फेक्ट इन्फर्मेसन यदि त्यो पसलेलाई है आज त्यो पसरीलाई भने म्याक्सिमम् नाफा भन्ने अर्थमा हो क्या यो होइन ज जतिवटा सामान राख्यो त्यतिवटै बिक्री भयो भने नाफा हो नि त होइन धेरैवटा सामान ल्याउने अनि बिक्री नभयो भने त्यो घाटा हो थोरै सामान ल्याउने तर बिक्री हुने सम्भावना अझै थियो भने त्यो पनि घाटा भयो त्यहाँ जति नाफा हुनसक्छ त्यो पनि भन्न सकेन यसरी जति सामान ल्यायो त्यति नै बिक्री हुने अवस्था भनेको अवस्थामा हामीले एक्सपेक्टेड प्रफिट अन्डर पर्फेक्ट इन्फर्मेसन निकाल्न सक्छौँ यसको लागि चाहिँ एउटा कुरा ख्याल गर्ने मैले यो यो हाम्रो पिएफ टेबल मैले सिँगै लेखेँ पनि है यो पे अफ टेबललाई अब हामीले सर्टकट छोटो रूपमा सजिलो गरी बनाउन सक्छौँ जस्तो यो सबै चिज नलेख्ने जस्तो यहाँ अहिले मैले के लेखेको छु पे अफ टेबलसँगै मैले कपी गरेको छु यो सँगै कपी नगरेर यो डायग्नल एलिमेन्ट मात्रै मैले यो यो ब्लु कलरमा भनेको यो अब पर्पल कलरमा लेखेको छु नि मैले यहाँ हो यसलाई मात्रै हेर्ने हो यहाँ अब अरू अरू हेर्नै पर्दैन अरू चाहिँ चाहिँदैन भनेको यो डायग्नल जस्तो जस्तो यो फोर्टी फोर किन त भन्दाखेरि इलेभेनवटा स्टक राखेको इलेभेनवटा स्टक राखेको इलेभेनवटै डिमान्ड भयो हाइएस्ट नाफा त यही होइन यो कोलोममा भएको हाइएस्ट प्रफिट यही त हो नि यो कोलोममा भएको हाइएस्ट प्रफिट कति हो फोर्टी हो यो कोलोम भएको हाइएस्ट प्रफिट फिफ्टी हो यसरी हामीले हरेक कोलुममा भएको हाइएस्ट प्रफिटहरू र त्यसको करेस्पोन्डिङ प्रोभाबिलिटी भनेको फोर्टी फोर इन्टु वान बाई सिक्स प्लस त्यसै गरी अर्को फोर्टी एट इन्टु वान बाई फाइभ प्लस गर्दै गएर डट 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 अब लास्टसम्म भनौँ न यतिसम्म यी सबैलाई एड गरियो सबैलाई क्यालकुलेट गरेर निकालेको भ्यालु नै के हो त हाम्रो यहाँ छ फिफ्टी वान पोइन्ट सेभेन थ्री नै के हो त इपिपिआई हो अरू केही पनि होइन अब एउटा कोइ क्वेसन कन्फ्युजन आउनसक्छ इपि e इएमबी चाहिँ e हरेक स्टकको लागि डिफ्रेन्ट डिफ्रेन्ट भयो र त्यसै गरी इपिपिआई e फरक होइन इपिपिआई e भनेको सिङ्गल भ्यालु e हो इएमबी चाहिँ इच स्टकको लागि फरक फरक हुन्छ र तर हामीले इएमबी भन्दै गर्दाखेरि अब अब आउने इभिपिआई क्यालकुलेटर अब यहाँ मैले अर्को पनि यसै गर्छु इभिपिआई क्यालकुलेटर पनि भनिहाल्छु इभिपिआई क्यालकुलेटरको लागि हामीले इएमबी युज गर्छौँ तर म्याक्सिमम्वाला मात्र हेर है यदि यसलाई अझै क्लियर भनौँ जस्तो यहाँ अहिले अघिको इएमबीहरूमध्ये सबभन्दा ठुलो इएमबी कति हो फेरि हेरौँ है त एकचोटि अहिलेको इएमबीमा सबभन्दा ठुलो इएमबी भनेको फोर्टी सेभेन पोइन्ट टू हो Oh, oh, हो फोर्टी सेभेन पोइन्ट टू हो त्यो म्याक्सिमम भनेको फोर्टी सेभेन पोइन्ट टू हो यो म्याक्सिमम् इएमबी हो यसलाई है यसलाई अब हामीले अहिले क्यालकुलेट गरेको इपिपिआई कति हो फिफ्टी वान पोइन्ट सेभेन थ्री हो फिफ्टी वान पोइन्ट सेभेन थ्री हो है यसलाई म अझ यहाँ क्लियरले लेखेको छ मैले तल दुइटै यहाँ हेर्ने जस्तो यहाँ छ त ल यसलाई मेटाइदेऊ दोस्तो, यहाँ अहिले मैले के गरेको छु यो टेबलबाट हाम्रो इपिपिआई कति आएको फिफ्टी वान पोइन्ट सेभेन थ्री आएको फिफ्टी वान पोइन्ट सेभेन थ्री आएको माइनस अब म्याक्सिमम् इएमभी कति हो म्याक्सिमम् इएमभी कति हो भन्दा यहाँ फिफ्टी वान पोइन्ट सेभेन थ्री माइनस म्याक्सिमम् इएमबी कति आएको छ फोर्टी सेभेन पोइन्ट टू छ फोर्टी सेभेन पोइन्ट टू छ भने अब यो दुइटाको सबट्रेक्सन भनेकै इभिपिआई हो अरू केही पनि होइन इभिपिआई हो एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन है भनेको इन्फर्मेसनको भ्यालुहरू अब यो अलिकति जस्तो इएमबी भनेको चाहिँ इन्फर्मेसन बिनाको मूल्य हो है यति कुरा बुझौँ इएमबी भनेको इन्फर्मेसन भ्यालु विदाउट इन्फर्मेसन हो र है यो कुरालाई बुझ्ने इएमबी भनेको भ्यालु विदाउट इन्फर्मेसन हो र इपिपिआई भनेको चाहिँ भ्यालु विथ इन्फर्मेसन हो यो इन्फर्मेसन सहितको भ्यालु यो इन्फर्मेसन बाहेकको भ्यालु भनेपछि योबाट यो घटायो भने इन्फर्मेसनको प्राइस आउँछ सो प्राइस अफ इन्फर्मेसन अब हामीलाई कुनै क्वेसनमा फाइन्ड द प्राइस अफ इन्फर्मेसन अर्थात् फाइन्ड द एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन भनेर सोध्यो भने हामीले गर्ने भनेको यो सबै चिज गर्नुपऱ्यो र भनेको फिफ्टिन मार्क्सको लागि सोध्ने लङ क्वेसन पनि सुइटेबल लङ क्वेसन पनि यही नै हो यसमा हामीले के भन्छौँ सुरुमा अब ला अरू केही पनि नभनेर फाइन्ड प्राइस भ्यालु अफ इन्फर्मेसन अर्थात् प्राइस अफ इन्फर्मेसन भनिदियो भने त हामीले यी सबै चिज गरेर फिफ्टी म्याक्सको लागि काम गर्नु पऱ्यो र यसरी हामी के गर कोही के गर्न सक्यौँ भन्दा कुनै पनि गिभन डाटा र डाटा एउटा सिम्पल डाटा मैले लिएको थिएँ सिम्पल इन्फर्मेसन लिएको थिएँ त्यो सिम्पल इन्फर्मेसनबाट हामी पे अफ टेबल बनाउँदै रिग्रेट टेबल बनाउँदै पे अफ टेबलको आधारमा म्याक्सिम्याक्स र म्याक्सिमिन डिसिजन लिँदै र रिग्रेट टेबलको आधारमा मिनिम्याक्स डिसिजन लिँदै सर्ट क्वेसनको लागि हामी प्रिपेयर भयौँ त्यहाँसम्म र त्यसपछि लङ क्वेसनको लागि त्यही त्यही कन्डिसनमै त्यही कन्डिसनमै प्रोभाबिलिटीलाई एड गरेर ख्याल गर्ने प्रोबाबिलिटीलाई एड गरेर हामीले ईएमबी क्याल्कुलेट गऱ्यौँ ईपीपीआई क्याल्कुलेट गऱ्यौँ र लास्टमा ईबीपीआई पनि क्याल्कुलेट गऱ्यौँ यो सबै चीज गरियो भने देखिन चाहिँ यो 15 मार्क्स को लागि एउटा फुल क्वेशन फाइनल क्वेशन बन्छ है यति गएर कुरा बुझे भने यो युनिट नै सकियो सो युनिट युनिटमा यो युनिट सजिलो छ कुनै खासै फर्मुलाहरू छैन कन्सेप्चुअल कुरा मात्रै हो टक्क कन्सेप्ट बुझेर काम गर्ने कुनै फर्मुला लर्न गर्नु परेन खासै अप्ठ्यारो खालको कन्सेप्टहरू पनि छैन डेली लाइफसित एकदमै टच हुने टाइपको छ र यो चिजहरू बुझेर अगाडि बढ्यो भनेदेखि सजिलो हुन्छ यो युनिट मैले यसरी दुईवटा भिडियोमा सकेँ ठिक छ भाइ बहिनीहरू आजको लागि म यति नै गर्दैछु र यो भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र प्रतिक्रिया दिँदाखेरि चाहिँ विशेष गरी युट्युबकै कमेन्ट बक्समा दिनुभयो भने मलाई एकै ठाउँमा सजिलो हुन्छ त्यहाँ हेरेर म बुझेको नबुझेको थाहा पाउँछु र लाइक गर्ने कमेन्ट गर्ने सब्सक्राइब गर्ने त छँदैछ यस्तै भिडियोहरू भविष्यमा फेरि हेर्न चाहनुहुन्छ भने त्यो मैले भनिराख्नु पनि परेन तपाईँहरूले गर्नु नै हुन्छ भन्ने विश्वास लिएको छु र यस्तै भिडियोहरू र यो जस्तै र अरू लेभलका पनि भिडियोहरू म बिस्तारै राख्दै जान्छु आजको लागि यति नै गरौँ थ्याङ्क्स फर वाचिङ लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब फर मोर भिडियोज ट्रेनिङ अन म्याथ युट्युब च्यानल हेल्प गर्नु होला युट्युबमा जाने ट्रेन्डिङ अन म्याथ सर्च गर्नुभयो भने मेरा भिडियोहरू देख्न सक्नुहुनेछ लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् र कन्ट्याक्टमै बस्नुहोस् हस्त आजको लागि यति नै धन्यवाद